नेपालले गर्छ के भने म यही चाहन्छु के गर्ने भने नेपालमा यो डाँडाभरि रेल चाहिँ घुमाउँछु म यो सबै माथि बसेहरूलाई लगाउनुपर्छ अनि युवा चाहिँ एउटा चाहिँ हामीले चाह्यो त्यो त अब मेरो लागि फ्री छ होइन कम्पनी नै फ्री छ उसले मलाई दियो मैले खाएँ मैले किन बुढा मान्छे पनि हो सिगरेट भनेको सोच्नलाई खाइन्छ एजेटले खाइन्छ त्यसको निकोटिन चाहिँ अलिकति बुढो भएपछि चाहिन्छ यदि जवानीमा निकोटिन त्यसको पर्यो भने त्यो फ्रस्ट्रेट छ मलाई मेरो देशको चिनारी दिनै नसक्ने कहीँ गए कारण के हो बाबा बताइदिनु यहाँको तर्फबाट के एउटा अपिल अथवा केही आग्रह केही तपाईँको शुभेच्छा केही छ भन्न चाहनुहुन्छ मेरो त के छ भनेदेखि समस्त आम दर्शकबिनहरू होइन मलाई हेरिरहनु भएको मेरो शिक्षा जस्तै तपाईँको दिमागमा पनि आफ्नो ट्यालेन्ट टाइपको केही गर्नुहोस् तपाईँले आफ्नो आफ्नो फर्मुला बनाउनुहोस् फर्मुला जहाँ कि तपाईँले कुनै पनि क्षेत्रमा गयो भने तपाईँले अफिसको जरुरत नपरोस् जस्तो मलाई म इन्डिया जाउँ बाबाजी भनेर आइहाल्छ अब बिरामी आइहाल्छ सर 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 गरेपछि मानी मानी एभ्रिथिङ मानी पेन्सन त मैले अहिले खाइरहेको छु पहिला जागिर नखाएको राम्रो गरेछ जागिर खाए भए पेन्सन मात्रै हुन्थ्यो अब अहिले पेन्सनको बाजे मेरो लाटा फुनी मेरो भगवान् होइन जे खाऊ के गर कसो हिँड कसो डुल मलाई आनन्द हो फर्मुला हुनु पऱ्यो जो व्यक्ति बिहान उठ्छ त्यो काम छैन स्टुडेन्ट छ भने पनि त्यसले एउटा काम गर्नुपर्छ बिहान उठ्ने बित्तिकै उसको फोन आउनु पऱ्यो के गरेछ ल मलाई आवश्यक पऱ्यो पाँच सेक पाकिसक्नुपर्छ तब देश सुध्रिन्छ खल्तीमा पैसा बाउको पैसा माग्यो यहाँ दियो उहाँ दियो हिरा उहा के दियो हो यस्तै यस्तै सङ्गतहरू धेरै हुने के पहिला पहिला दिनभरि गाँजा तान्ने सडकमा बस्ने डान्स दिने होइन यस्तै हो कोही गिटार बजाउने कोही चौरतिर गर्ने लाइफ खत्तम नेपाल कहिले पनि डेभलप हुँदैन त्यो मैले ग्यारेन्टेड के बनाउने नेपालले मैले मलाई देखाउनु पऱ्यो चन्द्रमा जान्छ त्यो कुन ग्रह जान्छ अब नेपाल के इन्स्ट्रुमेन्ट के चाहिँ म्याट्रेस बनाउँछ अब म त्यो देख्न चाहन्छु मैले देख्न चाहेको एउटा मात्रै छ नेपालले गर्ने अब बाँकी कुनै विश्वले गर्न नसक्यो 70 वर्ष पुगेसिया मान्छे घाटमा गयो भने त्यसलाई दुई थोपा त्यो हाल्ने बित्तिकै फेरि यङ भएर आउने गरायो भने साइन्सले त्यो ठिक छ त्यो एउटा ठुलो कुरा हो म किन गर्ने अब म त बुढो भइसक्यो सिद्धियो मेरो त्यो समय छैन अबको दिनहरूमा हो मरेको मान्छे नै आउने त्यो थोपा हालिदियो भने एउटा चिज खाएपछि 7 दिन खानै नपर्ने त्यस्तो चिज बनाउनु पर्ने गाडी नचाहिने ठक्क जुत्ता फिट गर्ने विश्वमा त्यो बनाएको छैन होला होइन जुत्ता फिट गर्यो टक्क लाएर जुत्तामा टेक्यो स्विच थिच्ने बित्तिकै चुइँ उडेर जाने मान्छे त्यो बनाउनु पऱ्यो अब प्लेन बनाइसक्यो दुनियाँ बनाइसक्यो नेपालले के बनाउने भने नेपाल मलाई त्यही पिर लागेको छ कि मलाई मलाई दङ परेको छु भने नेपालले अब के गर्छ त मैले त्यही हेरिरहेको छु सबै कुरा त विदेशीकै छ जुत्ता चप्पल छ कपडा सपडा कहाँ छ के उत्पादन छ त्यो कपडा भने 500 रुपियाँ ढाका कपडाको अहिले किन्न गयो भने कति लिन्छ थाहा छ 700-800 रुपियाँ लिन्छ कुहिरेहरूले लाउँछ त्यो त सुतीको विदेशीले त मजाले ज्याकेट दिइरहेको छ हो या भा ल 1200-1200 दिनमा कट्टु सट्टु फेरि यहाँ सब टोपी सोपी दुई विदेशी त कपडा इन्डियन हो यो होइन अब यो चाइनिज होइन अब यस्तै छ चप्पल चाहिँ यो नेपाली हो बाबा यो चप्पल होइन यो चाइनाले पहिला निकालेको थियो अहिले नेपालमा यस्तो कम्पनी अलिक दुई चारजना कारखानाहरू ल्याएको छ नि मेटेरियल चाहिँ इन्डियाबाट ल्याउनु पऱ्यो नि कम्पनी त्यो मिसिनी ए यो नेपालको होइन यो इन्डियाको बाबाजीले यत्रो आक्रोश किन यो जुन नेपाल नेपालले गर्छ के भने म यही चाहन्छु के गर्ने भने नेपालमा फ्रस्ट्रेसन किन बाबालाई मलाई एकदम फ्रस्ट्रेस छ मलाई मेरो देशको चिनारी दिनै नसक्ने कहीँ गए कारण के हो बाबा बताइदिनु सूक्ष्म गति म ती अर्का कुरा गर्ने गर्ने भात खायो अब स्कुल गयो केही काम छैन ठुल्ठुलो क्याम्पसमा भयो उही क्रान्तिकारी र भ्रान्तिकारी बाहेक चल्दैन अब म्याटर छैन केही छैन पढौँ भने पनि केही छैन अनि के गरोस् त समाधान त होला नि त समाधान नेभर समाधान यो सबै माथि बसेहरूलाई लगाउनुपर्छ अनि युवा चाहिँ एउटा चाहिँ हामीले चाह्यो अहिलेको राजनीतिको बारेमा यहाँले कति कसरी अध्ययन गरिरहनु भएको छ मैले अध्ययन गरिरहेको छु यसले केही गर्न सक्दैन यसको जहिले पनि यस्तै हो केही गर्न सके त मरिजाउँ ल म त चलाइहाल्छु नि म त म ज्ञानी छु म चलाइहाल्छु नि म के डोनरको यहाँ खाएर म अमेरिका मेरो छोरालाई पुऱ्याउनु नि त म देशको विकास गर्छु ल कसरी गर्ने त्यो त भन्छ त्यो ना यस्तो हुन्छ नि त्यसको साइडमा अर्को फ्यामिली हुन्छ नि त उसको लागि चाहियो नि सात पुस्तालाई चाहिएन मेरो कोही छैन मलाई अब अलिअलि पैसा भए पुगिहाल्छ होइन चट्ट मैले के गर्नुपर्छ ल फलाना डोनरा ल यसो गर कहाँ के गर्नु पऱ्यो ल फलाना गाउँलाई बना पानीको भन्न सुविधा गाउँ गाउँमा केबल कार म सबैभन्दा रेलवे विकास गर्छु यो डाँडाभरि रेल चाहिँ घुमाउँछु अनि त्यसपछि केबल कार त्यसपछि म
अब सस्तो सुलभमा चाहिँ हेलिकप्टर, अब मुक्तिनाथ जानीलाई चाहिँ प्लेन होइन, यस्तो चाहिँ उपलब्ध गराउँछु, शिक्षालाई शिक्षा दिने, त्यसपछि स्वास्थ्यलाई स्वास्थ्य भनौँ, तपाईँको अब स्पोर्ट्सलाई स्पोर्ट्समै, राम्रो राम्रो कुराहरूलाई यातायातमा विभिन्न कुरा पेय पदार्थ चुरोट चुरोट सबै बन्द गर्छु भन्नुभयो, तर त्यो भन्दा भन्दै स्वयं हजुरको हातमा सिगरेट थियो, त्यो त अब मेरो अब म खाएर त्यसले बानी लाग्यो नि त, त्यो नगरी अरूलाई कसरी त्यो भन्न सक्छ, त्यो कम्पनी किन खोल्यो त, पहिले चुरोट निकाल्नु हुँदैन नि त, हामी जस्तो युवा म बिग्रिया भएर त अनि अरूलाई मैले भने हजुरले सबै हटाउनु पर्छ भनिराख्दाखेरि स्वयं हजुरको हातमा त्यो होइन, त्यो त अब मेरो लागि फ्री छ होइन, कम्पनी नै फ्री छ, उसले मलाई दियो मैले खाएँ, मैले त किन बुढा मान्छे पनि हो, मेरो त अब एजेट मात्रै अब यसो खाइदिन्छु रिल्याक्सले, मलाई दिए फेरि मैले पैसा दिनु पर्ने होइन, केही पनि के होइन, कि हजुर स्वयं यत्रो मिडियाको अगाडि त्यसरी कुरा गरिरहनु भएको छ भन्दा हजुरलाई कुन स्थानमा बसेर कसरी भनिरहेको छु, त्यो हजुरलाई त्यो ज्ञातै देखिएन अहिले, अनि त्यो गर्दाखेरि हजुरले यो गर्छु त्यो गर्छु भन्न कतिको जायज, होइन मलाई जायज हो, यो सामान जाबो चुरोट खाएर मैले कुनै ठुँडाएन, म बाबाले खान्छ तिमीहरू पनि एजेट, चुरोट भनेको सोच्नलाई खाइन्छ, एजेटले खाइन्छ, त्यसको निकोटिन चाहिँ अलिकति बुढो भएपछि चाहिन्छ, यदि जवानीमा निकोटिन त्यसको पऱ्यो भने यो सेल्सहरू जुन छ त्यो चाहिँ बढ्दैन, जस्तो मेरो म अमेरिका जानुपर्ने मान्छे नेपालमा ल, अनि सेल्सै खतम भयो मेरो, गाँजा तान्ने यहाँ तान्ने फाइटिङ हान्ने लाइफ खतम मेरो, अब म केही गर्दिनँ, आनन्दले मेरो बिरामीहरू आउँछन्, बिरामीलाई हेर्छु, रमाइलो गर्छु, त्यही हो यो तपाईँ देखिहाल्नु भयो अहिले पनि एउटा त्यस्तै आएको थियो डेन्जरै, आजको पेसेन्ट चाहिँ मलाई पनि डेन्जरै लागेको थियो, त्यसलाई पनि त्यो छोरी मान्छेलाई चढ्नु पर्ने त्यसलाई छोरा मान्छेलाई चढ्यो क्या, त्यही बोर भयो, अनि मलाई यसो सोध्छु मेरो भक्तलाई यस्तो भएछ भन्छु, उहाँ हेरिरहनु भएको छ होइन, मलाई डर लागिरहेको छ, छेउमा बसिरहेको छ, फेरि कामेर ढाङ्गाङ्गै खल्ला, अर्को आवाज ओके ल थ्याङ्क यू, यस्तै छ अब त